नमस्कार दर्शकवृन्द। सो यदि तपाईँ चाहिँ 30,000 मा एउटा राम्रो फोन किन्ने सोचिरहनु भएको छ र Samsungको A16 किन्छु भनेर विचार गर्नुभएको छ भने चाहिँ स्टप राइट देयर, किनभने A16 जस्तै फोन चाहिँ अझै सस्तोमा आएको छ। यो हो Samsungको नयाँ M16 5G भन्ने फोन, जसको छ 128GB भेरिएन्टलाई 27,000 रुपियाँ पर्छ र यो फोनको स्पेक्स हेर्नुस् न, ठ्याक्कै A16 5G जस्तै नै छ, केही फरक नै छैन। दे आर बेसिकली ट्विन्स। त्यही हो डिफरेन्स भनेको चाहिँ यो फोनको 6GB बाहेक अरू ऱ्याम भेरिएन्ट चाहिँ मार्केटमा अवेलेबल छैन। A16 को चाहिँ 8GB भेरिएन्ट पनि अवेलेबल छ, त्यो कुरा चाहिँ तपाईँहरूले याद राख्नुपर्छ। एनिवे यो फोनलाई अनबक्स गरेर लेट्स टक मोर अबाउट इट है त। ल ट्यान सबै यस्तै नै हुन्छ प्याकेजिङ हुन त। बक्सभित्र चार्जर छैन, तर तपाईँले 25 वाटको चार्जर चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। यो फोनले पनि 25 वाटकै चार्जिङ सपोर्ट गर्छ। यहाँ के छ, यहाँ हामीसँग पेपर वर्क रहेको छ, अनि केबल रहेको छ, एन्ड देन हामीसँग फोन नै छ। ल कस्तो मजाको क्युट पिङ्किश पिच कलरमा रहेछ। यसलाई साइडमा राखिदिएँ मैले। अनि के छ, अनि सिम इजेक्टर टुल छ दर्शकवृन्द हामीसँग यहाँ, एन्ड द्याट इज बेसिकली अल। सो मैले अघि नै पनि भनेको थिएँ कि A16 र M16 को स्पेक्स चाहिँ उस्तै नै छ भनेर, सेम नै हो कि। दुवै फोनमा चाहिँ तपाईँले 90Hz को एमोलेड स्क्रिन पाउनुहुन्छ, फुल HD रेजोल्युसन नै हो र डिस्प्ले क्वालिटी पनि सेम नै छ, ब्राइटनेसहरू पनि उस्तै छ, केही फरक नै छुटाउन सकिनँ कि मैले त। यहाँ HDR सपोर्ट चाहिँ यो दुवै फोनमा छैन, तर नर्मल कन्टेन्ट कन्जम्सनको लागि चाहिँ गुड नै छ डिस्प्ले। त्यही हो A16 को रिभ्यूमा नि मैले भनेको थिएँ कि यो वाटर ड्रप नच चाहिँ अति नै हो कि, लास्टै आउटडेटेड देखिन्छ। डिजाइन चाहिँ फेरि मलाई यो महँगो A16 भन्दा चाहिँ M16 को नै बेटर लाग्छ। Samsungको महँगो पर्ने A26 र A36हरू जस्तै देखिन्छ कि। यो नयाँ पिल शेप्डको क्यामेरा मोड्युल छ, अलि बेटर लाग्यो मलाई यो चाहिँ। त्यो बाहेक यो चाहिँ प्लास्टिक ब्याक नै हो, प्लास्टिक फ्रेम्स नै छ। यहाँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यस्तो साइड माउन्टेड वाला छ र यु अल्सो गेट IP5 को डस्ट एन्ड वाटर रेजिस्टेन्स हियर। रिसेन्टली लन्च भएको अरू Samsung फोनहरू जस्तै यहाँ पनि तपाईँले 5000 mAhकै ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ 7 घन्टा जतिको ब्याकअप दिन्छ। अब युजुअली Samsungले चाहिँ आफ्नो M सिरिजमा ठुलो ब्याट्री दिने गर्थ्यो, तर खै यसपालि चाहिँ स्ट्यान्डर्ड 5000 mAh केही छ। अनि चार्जिङ सपोर्टको कुरा त मैले अघि नै गरिसकेँ, 25 वाटको सपोर्ट छ र Samsungकै ओफिसियल चार्जरले गर्नुभयो भने चाहिँ त्यही 1.5 घन्टा जस्तो लाग्छ M16 लाई फुल चार्ज हुनको लागि। पर्फर्मेन्स साइडमा पनि केही फरक छैन है M16 र A16 मा। यहाँ पनि तपाईँहरूले डायमेन्सिटी 6300 भन्ने चिपसेट नै पाउनुहुन्छ, जुन गेमिङको लागि चाहिँ फिट्टिकै होइन, तर नर्मल कामहरू चाहिँ गुड इनफ तरिकाले नै गर्छ। हल्का स्लो चाहिँ फिल हुन सक्छ कहिलेकाहीँ, तर एभ्रिडे काम गर्नको लागि चाहिँ ओके छ, नो इस्युज। अब यसमा गेम पनि खेल्नै नमिल्ने चाहिँ होइन। PUBG सब्जीमा चाहिँ 40 FPS जति पाउनुहुन्छ तपाईँहरूले, तर गेम प्ले एन्टायरली स्मुथ नै चाहिँ छैन। गेन्सिन इम्प्याक्ट चाहिँ अलि चल्दैन यो फोनमा, तर मोबाइल लेजेन्ड्स, क्ल्यास अफ क्लान्स जस्तो गेमहरू चाहिँ चल्छ, नो इस्युज। सफ्टवेयर साइडमा त Samsung तगडा नै छ भनेर हामीलाई थाहा नै छ। यो प्राइसमा चाहिँ A16 बाहेक यो फोनले मात्र 6 वर्षको एन्ड्रोइड अपडेट्स प्रमिस गर्छ, मिनिङ यो फोनमा एन्ड्रोइड 20 सम्मको अपडेट आउँछ कि। सो एउटा नर्मल युट्युब भिडियो हेर्ने र फोनमा कुरासुरा गर्ने जस्तो मान्छेहरूलाई चाहिँ यो फोन धेरै वर्षसम्म टिक्न सक्छ। 1-2 वर्षपछि घरमा छोराछोरी बच्चाबच्ची जसलाई दिए पनि भयो, अपडेट्स आइ नै राख्छ। र Samsungको One UI को त मैले कति धेरै भिडियोमा व्याख्या गरि नै सकेको छु, एकदमै नै राम्रो छ। यहाँ एकदमै अप्टिमाइज छ UI, भिजुअली पनि निकै अपिलिङ छ कि। नेक्स्ट अब क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ नो पोइन्ट्स फर गेसिङ, क्यामेरा पनि सेमै छ A16 र M16 को। स्पेक्स त सेम छ नै, 50 मेगापिक्सलको प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो लेन्स हो, तर फोटोहरू पनि सेम टु सेम नै आउँछ कि। कलरहरू सबै सेम छ। एउटा डिफरेन्स चाहिँ के छ भने M16 ले चाहिँ कहिलेकाहीँ डायनामिक रेन्जलाई अलि मेसअप गरिदिन्छ, तर त्यो बाहेक डिटेल्स, एक्सपोजरहरू सबै सेम नै लाग्यो मलाई त। नर्मल वाइड इमेजेसहरूमा चाहिँ पोर्ट्रेटमा पनि सिमिलरै छ आउटपुट, हल्का सफ्ट छ, अनि पिङ्किश टिन्ट आउँछ दुईटै फोनबाट। मैले चाहिँ अब रातिको टाइममा पनि केही फरक होला कि भनेर चेक गरेर हेरेको चाहिँ थिएँ, तर खासै नो डिफरेन्स। कस्तो फरक पत्ता लगाउवाला टाइपको फोटोहरू आउँछ कि, त्यस्तै लागिरहेको थियो मलाई चाहिँ यो दुईटा फोनहरू टेस्ट गर्दाखेरि चाहिँ। एउटा कुरा चाहिँ यी दुईटै फोन्सको अल्ट्रा वाइड क्यामेरा चाहिँ खत्तमै छ है। 5 मेगापिक्सलको क्यामेरा हो र डाइनामिक रेन्ज अनि डिटेल्स त कस्तो नराम्रो छ, इट्स भेरी ब्याड। भिडियोज पनि 1080p 30 fps सम्म मात्र सपोर्ट गर्छ यो दुईटै फोनले, र ठिकठाकै छ, त्यस्तो
स्टेबिलाइज चाहिँ छैन तर स्टिल फुटेजहरू खिच्न चाहिँ ओके नै छ, कम्प्लेन नै चाहिँ गर्दैन। जे होस् यो भिडियो हेरेर तपाईँले के बुझ्नुपर्छ भने यो M16 र यो A16 फोनहरूमा चाहिँ खासै डिफ्रेन्स छैन। सो अलिकति पैसा बचाउन चाहनुहुन्छ भने चाहिँ M16 लिँदा बेटर हुन्छ कि पहिला चाहिँ M सिरिजको फोन्सहरूमा नराम्रो भद्दा डिजाइन हुने, नक्स नहुने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, सब फिचर्सहरू छन् र अझ बेटर भ्याल्यु फर मनी पनि हो कि यो फोन चाहिँ। अब अलिकति धेरै मल्टिटास्किङ गर्नुहुन्छ और धेरै एप चलाउने बानी छ भने चाहिँ A16 को 8GB भेरिएन्ट लिँदा तपाईँले बेटर पर्फर्मेन्स पाउनुहुन्छ। नभए त M16 इज ए मोर भ्याल्यु फर मनी चोइस। सो तपाईसँग 30,000 जति बजेट भएको भए चाहिँ विच फोन वुड यु गो फर, दी M16 or दी A16 और अरू नै कुनै फोन किन्नुहुन्थ्यो? डु लेट अस नो इन द कमेन्ट्स बिलो। र वाइल यु आर देयर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।